निर्मला पन्तको बलात्कारपछि मृत्यु भएको भनेर सामाजिक सञ्जालमा 8 वर्ष अगाडि छत्ताछुल्ल भएको थियो। प्रहरी प्रशासनदेखि लिएर त्यहाँ खटिएका कतिपय व्यक्तिहरूलाई निलम्बन पनि गरियो, अदालत पनि पुगे। फेरि बहालवालामा फर्किसकेपछि पनि केसले अझसम्म टुङ्गो पाउन सकेन। आज मात्रै पत्रकार पक्राउ परेका छन्। अब भनिदिनुहोस् तपाईँले यो केसमा को तानिने छन्, को जेल जाने छन्? यहाँ लहरो तान्दा पहरो खस्नेछ भनेर सबैजनाले भनिरहेका छन्। अब निर्मला पन्तले के न्याय पाउँछिन्? के प्रहरी प्रशासनले, सुदन गुरुङले, दानबहादुर कार्कीले अब निर्मला पन्तलाई न्याय दिन्छ? 8 वर्षसम्म यो न्यायालयले न्याय दिन सकेन भनेर यति बेला सबैतिर चर्चा भइरहेको छ। ल भनिदिनुहोस्, यो केसको के हुनेछ अब? मूलत यहाँको प्रश्नको लागि म सहृदय धन्यवाद दिन चाहन्छु। मूलत राज्य कतिसम्म निकम्म भएको अवस्था, कति कमजोर भएको अवस्था, कति निरीह भएको अवस्था, कति चाहिँ लम्पसारवादी परिस्थितिबाट गुलामी भएको अवस्था, अनुसन्धानका प्रक्रियाहरू किन यस्तो जटिल मुद्दामा चाहिँ सुसुप्त भएर मेटाइएको अवस्था, यावत कुराहरूलाई विगतको सरकारले सत्ता, शक्ति, पावर, पहुँचको आधारमा यो अत्यन्त संवेदनशील, अत्यन्त मर्मभेदी, अत्यन्त एउटा नारीप्रति चाहिँ गरिएको चाहिँ पशुवत चाहिँ घटनाक्रमलाई आजभन्दा 8 वर्ष पहिला भनौँ तपाईँको चाहिँ घटेको घटना हो। यो घटनामा चाहिँ के त भन्दाखेरि तत्कालीन अवस्थामा प्रहरीको सक्रियता चाहिँ नरहेको पनि होइन, अनुसन्धानका पाटाहरू फितलो नभएका पनि होइनन्। प्रहरीले चाहेर पनि अगाडि बढ्न नसकेको अवस्था एकातिर विद्यमान थियो भने मूलत चाहिँ के त भन्दाखेरि घटनास्थलको प्रकृति, लास जाँच प्रकृति, अब चाहिँ भनौँ न अब गएको, आएको, पढेको स्कुल यावत कुराहरू तपाईँको चाहिँ के भन्दाखेरि अब झाडीमा लगेर चाहिँ भनौँ बलात्कारपछि चाहिँ मृतक शरीरलाई फालिएको अवस्था र प्रहरीले चाहिँ घटनास्थलको प्रकृति मुचुल्का गर्दाको अवस्थामा अब उनको चाहिँ गुप्ताङ्गका चाहिँ प्रमाणहरू पानीले पनि मेटाइएकासम्म यावत कुराहरू पुरै आए। यसलाई अत्यन्त नौटङ्की बाजको परिस्थितिमा अगाडि बढ्यो र यसैमा चाहिँ तत्कालीन चाहिँ के भन्दा सुरक्षाको जिम्मा लिएका दिलीप विष्ट तत्कालीन एसपी समेतलाई चाहिँ के भन्दा यसमा चाहिँ कारबाही भयो। यो नेपालकै इतिहासमा यो जघन्य अपराधको घटनाको सबभन्दा महँगो अनुसन्धानको पाटो यसमा रह्यो र तत्कालीन समयमा भनौँ सुरक्षा प्रमुख सर्वेन्द्र खनालज्यू हुनुहुन्थ्यो। उहाँबाट पनि सशक्त रूपमा प्रमाणिक तथ्यलाई अगाडि बढाएर अगाडि जानु गएको अवस्थामा विभिन्न चाहिँ के भन्दा आवरणमा यो घटनालाई के भन्दाखेरि जान के गरियो भन्दा दबाउने काम गर्यो। दबायो? कसले दबायो? कसको आधारमा दबाइयो? डिएसपी साहब यो प्रहरीको चाहिँ के त भन्दाखेरि अब चाहना हुँदै पनि प्रहरीले चाहिँ अपराध कर्मीलाई चाहिँ उजागर गर्ने अवस्था भन्दा भन्दै पनि राजनीतिक प्रतिशोध, राजनीतिक आड, राजनीतिक सत्ता, राजनीतिक पहुँच, राजनीतिक चाहिँ भनौँ एउटा दबावमा चाहिँ दबिएको चाहिँ यो चेलीले अन्याय भएको र न्याय नपाएको चाहिँ यो विश्वचर्चित, नट ओन्ली नेपाल, विश्वचर्चित चाहिँ मुद्दा पनि हो। यसमा भागीरथी भट्ट जस्ता अन्य चाहिँ भनौँ कयौँ चेलीहरूले न्याय नपाएको अवस्था पनि एकातिर विद्यमान छ। जहाँसम्म के त भन्दाखेरि अहिलेको सरकार यो जनताको सरकार हो। जनताको सरकारले जनमुखी काम गर्नु उसको एउटा कर्तव्य, अधिकार हो र जनताले मेन्डेट दिएर पठाएको अवस्था पनि हो। तथापि अब के छ भन्दा सुदन गुरुङको ज्यूको पनि चाहिँ यसमा नित्यान्त नजिकबाट अनुसन्धान भइरहेको र यसै मुद्दामा चाहिँ के भन्दा दिलीप विष्टले समेत जेल सजाय पाएर पनि उन्मुक्ति भएको अवस्था, त्यसमा चाहिँ भनौँ सुस्त मनस्थितिका मान्छेलाई ल्याएर पनि नौटङ्की गरेको अवस्था, यसमा चाहिँ 775 जना मान्छेलाई बुझेको पनि अवस्था। अब यसको त भनौँ 10 धारले त यसको फाइलै भयो होला है मान्छे। होइन, जुन सरकार आए पनि बन्छ, जुन सरकार भएन आयोग बन्छ, अनि आयोग बनिसकेपछि निचोडमा पुग्छ, निचोडा पुगेपछि तोडमोड हुन्छ। स्वीकार्नुहुन्छ तपाईँहरूकै प्रहरीबाट पनि यस्तो गल्ती भएको भन्छ नि त? मूलत चाहिँ के त भन्दाखेरि अनुसन्धान नेपाल प्रहरी असक्षम भएन। शोभराज चार्ज जस्ता भएर दर्जनौँ चाहिँ जघन्य अपराधमा भनौँ कानुनी कठघरामा नेपाल प्रहरी ल्याएको अवस्था हो। विगतका सरकारहरूले यसलाई के भनेर भन्दाखेरि ढाकछोप गर्दै यहाँसम्म पुऱ्याएर 8औं वर्ष क्रस भएको अवस्थामा आज आएर चाहिँ के त भन्दा यो जनअनुमोदित सरकारले निर्मला पन्तको चाहिँ अनुसन्धान गरेर दोषीलाई कारबाही गर्नको लागि के भन्दा भनौँ यथेष्ट प्रमाण जुटाइरहेको अवस्था पनि छ। अहिलेको चाहिँ नेतृत्व नेपाल प्रहरीको चाहिँ नेतृत्व दानबहादुर कार्कीज्यू पनि अब प्रत्यक्ष यसमा चाहिँ निगरानी
गरेर चाहिँ अध्ययन गरेको अवस्था पनि छ र तत्कालीन चाहिँ भनौँ प्रदेश प्रमुखहरू जिल्ला प्रमुखले पनि यसलाई अध्ययन गरेको अवस्था छ। यो चाहिँ मुद्दालाई स्वच्छ रूपमा भनौँ निर्विकल्प रूपमा स्वतन्त्र रूपले अनुसन्धान गर्न तत्कालीन चाहिँ के भन्दाखेरि त्यही भनौँ कार्यरत रहेका अङ्गुरजी अब जो अपराध अनुसन्धानमा थिए, अब्बल पनि थिए, सबैले भन्छन् अनुसन्धानको लागि नम्बर 1 नेपालको यति अनुसन्धानमा कोही छ भने अङ्गुरजी छ भनेर नाम चलेको व्यक्तिलाई किन निलम्बन गरेर किन अहिले एसपी को निम्ति फेरि पठाइयो? दालमा के कहाँ कुचका भयो यो? धेरै टाढा जान पर्दैन। अब तपाईँले को जेल जान्छ भन्दा बित्तिकै मलाई सबै थाहा छ, तर जेल जान्छ भन्न मिल्दैन, अन्डर इन्भेस्टिगेसन रहेका कुरा हो। अब चाहिँ टिभी टुडेमा चाहिँ जो अन्तर्वार्ता दिएको अवस्थामा चाहिँ के भन्दाखेरि खेमराज के भण्डारी पत्रकारको पनि चाहिँ के भन्दा 22 साल यावत म्यासेजहरू चाहिँ अब दिल्ली बिष्टले चाहिँ उजागर गरेको अवस्था अहिले विद्यमान रहेको अवस्था पनि छ। दिल्ली बिष्टले पनि यही काण्डमा चाहिँ जेलसम्म गरे उन्मुक्ति पाएको अवस्था पनि छ। मैले तपाईँलाई के भन्छु भन्दाखेरि यसमा के भन्दा टप पोस्ट लिडरहरूको चाहिँ भनौँ के भन्दाखेरि तपाईँको धन भएका बुद्धि नभएका धनबाट माथिएका चाहिँ व्यक्तिहरूको यसमा हात रहेको अवस्था पक्कै पनि छ। तथापि जेल चाहिँ के भन्दा नसोचेका मान्छेहरू जेल जाने अवस्था पनि छ। यो अन्डर इन्भेस्टिगेसनमा रहेको हुनाले मैले यो मान्छे जेल जान्छ यो गर्छु भन्दाखेरि अनुसन्धानमा प्रभाव पर्ने हुनाले म एउटा जिम्मेवार तहमा चाहिँ बोल्नु चाहिँ मिल्दैन। तर चाहिँ के भन्दा 1, 2, 3 निर्मला पन्तले चाहिँ न्याय पाउँछन्। निर्मला पन्तको यो बलात्कार पछिको जुन हत्या छ यो हत्यामा संलग्न भएका अपराधीहरूले 1 न्याय पाउँछन्, 2 न्याय पाउँछन्, 3 न्याय पाउँछन्। तिनीहरूलाई चाहिँ के भन्दाखेरि अब हामीले दबाब दिँदै आएको कुरा हो भ्रष्टाचार गर्ने बलात्कार गर्नेलाई भनौँ हामीले के गर्नुपर्छ भनौँ फाँसीको सजायको व्यवस्था गर्नुपर्छ, कानुन संशोधन गरेर भन्दै आएको अवस्था पनि हो। तथापि ती मान्छेहरू पक्राउ गरेर तिनीहरूको सर्वस्वसहित जन्म कैदको चाहिँ परिणति भएर जान्छन्। प्रहरी यसमा सक्छुर भएर आएको छ। इभेन चाहिँ गृहमन्त्री पनि के भन्दा गोप्य अनुसन्धानबाट यो घटनालाई एट एनी कन्डिसन चाहिँ के भन्दा सार्वजनिक गरेर दोषीलाई कारवाही हुनुपर्छ भनेर लागेको अवस्था हुनाले लेट हेभ टु वेट निर्मला पन्तले न्याय पाउँछन्। यो ध्रुव सत्य हो। सुदन गुरुङले के अब न्यायको हदघडी लगाउलान्? यिनले दुधको दुध पानीको पानी 8 वर्षपछि निर्मला पन्तको जीवनमा घटेको घटनालाई के सुदन गुरुङले न्याय दिन सक्लान्? दानबहादुरले यो काम गर्न सक्लान्? प्रहरीले सक्ला? यो प्रहरीले नै गर्दा तोडमोड भयो भनेर योभन्दा अगाडि पनि भयो, निलम्बन पनि गरियो, अपराध अनुसन्धानबाट मान्छेले निकालियो पनि, जो नजिक पुगिसकेका थिइन् हत्याकाण्ड र बलात्कारको अनुसन्धानको नजिकको पुगेको व्यक्तिलाई ठ्याक्कै रोकियो। चाहिँ के भन्दा दोषीहरूलाई चाहिँ पक्राउ गर्नको लागि हात यसरी चाहिँ गर्दनमा गएको अवस्था र यसरी चाहिँ के भन्दाखेरि हतकडी चाहिँ के भन्दाखेरि हातमा गएको अवस्थामा तत्कालीन चाहिँ के भन्दाखेरि केही राजनीतिज्ञहरू सत्ताका पावर चाहिँ होल्ड गरेका व्यक्तिहरूबाट नै यसलाई के भन्दाखेरि पटारिने काम भयो। त्यसले गर्दाखेरि चाहिँ प्रहरीले चाहेर पनि के भन्दा यो निर्मला पन्तको हत्याकाण्डलाई पर्दाफास गर्न सकेन। अब चाहिँ कुनै पनि एट एनी कन्डिसन चाहिँ के भन्दा दोषीहरूलाई कारवाही हुन्छ र छिटोभन्दा चाहिँ के भन्दा यो घटनामा संलग्न भएका अपराध कर्मीहरूले चाहिँ के भन्दा सार्वजनिक गरेर कानुनी कठघरामा चाहिँ यो सरकारले उभ्याउँछ। यो चाहिँ ध्रुव सत्य हो। यसमा तपाईँ हामी विश्वस्त हुने समय आएको अवस्था पनि हो। यो अनुसन्धानका पाटाहरूलाई मलाई पनि केही थाहा भएको हुनाले र अनुसन्धानमा रहेका कुराहरूलाई हामीले चाहिँ के भन्दाखेरि भन्नु चाहिँ मिल्दैन। अनुसन्धानमा चाहिँ के प्रभाव पर्छ। त्यसैले चाहिँ के भन्दा अब चाहिँ सशक्त रूपमा 8 वर्षपछि निर्मला पन्तको हत्याका काण्डमा बलात्कारपछि हत्या गरेका चाहिँ अपराध कर्मीहरूले सजाय पक्कै पनि पाउँछन्। अहिले कानुनहरू बनिरहेका छन्। कानुन बनाएर मान्छेलाई भित्र खोरमा जाक्नको निम्ति अहिलेको सरकार अगाडि बढिरहेको अवस्था छ। संविधान र गणतन्त्र विरुद्ध गतिविधि गर्नेलाई 25 वर्ष कैद सजायको प्रस्ताव गरेको छ। हेर्नुहोस् अहिले मात्रै आएको छ, आज मात्र यो पारित भएको छ। अब के 25 वर्ष यो गणतन्त्र विरुद्ध र बालेन सरकारले यो काम गर्लान् सक्लान्? यो कुरो के छ भने यो प्रजातान्त्रिक पद्धति यो तानाशाही प्रवृत्ति होइन, निरङ्कुश प्रवृत्ति होइन। यो संविधान पनि तपाईँले म मान्दैन भन्न पाउँछु। संविधानमा संशोधन हुनुपर्छ। संविधान चाहिँ के भन्दा फलामको लकीर होइन। यो चाहिँ 7औं संविधान हो। यो फलामले लेखिएको संविधान होइन। यो संविधान आफैमा अपूर्ण छ, आफैमा अदूरदर्शी छ, आफैमा नेतामुखी छ। यो लचिलो संविधानको फाइदा उठाएर देश लुट्ने काम भएको अवस्था। त्यसैले अब यो 25 वर्ष गणतन्त्रको विरुद्धमा अब त्यो
संविधानको विरुद्धमा कोही बोल्यो भने त यो बाबु सिधै चाहिँ डिक्टेटर साइज गर्दै भयो, सैनिक शासन लागू गर्दै भइदियो नि। जनताले चाहिँ चुनेर पठाएर दुईमत दिएको सरकारका यी कुराहरू आउँछन् भने त निर्जलताको पराकाष्ठहरू चाहिँ यो दमनले के भन्दा आफै चाहिँ के भन्दा भनौँ भन्दा दबिने र चाहिँ आफै धपाइने कार्यक्रम हो। किन हरेक प्रकारमा यो जनताको हकमा हुनु पर्यो नि त। आज तपाईँको पेट्रोल पम्पका कुरा गर्नुहोस्, आज चाहिँ 2-3 महिना पहिलादेखि चाहिँ तपाईँको भारतमा चाहिँ सहजीकरण गरिएको छ। अन्तर्राष्ट्रिय चाहिँ युद्धको हिसाबमा नेपाली जनताहरू प्रताडित भए र चाहिँ अब तपाईँ हाम्रो संवाद र जनताको दबावले गर्दाखेरि के भन्दा अब पेट्रोलमा चाहिँ 20 रुपियाँ, अब डिजलमा 30 रुपियाँ, हवाई चाहिँ इन्धनमा 40 रुपियाँ, होइन ग्यासमा 100 रुपियाँ, अब ग्यासमा 100 रुपियाँ चाहिँ घटाउन त बाध्य भयो। तर बाध्य भइसकेपछि के भन्दा अब उनीहरू चाहिँ यहाँका पहिलेदेखि तस्करी गरेका, कालोबजारी गरेका, जनतालाई ठग्न पल्के काल त हिजो त के भन्दा यो घटिसकेपछि पेट्रोल पम्प बन्द गरे यहाँ पेट्रोल छैन भनेर पनि देखाए। देखाइसकेपछि तत्काल के भइदियो भन्दा सरकारले चाहिँ त्यसमा चाहिँ सिल गरिदियो, तालचा लगाइदियो, राम्रो पक्ष हो। तर तथापि चाहिँ के भन्दा अझ अर्को कुरो सुन्नु, एउटा पेट्रोल पम्पलाई यहाँ त विगतमा चाहिँ ठेक्का पट्टाका लाइसेन्स लिनुको लागि पेट्रोल पम्प स्थापना गरेर लाइसेन्सलाई 50 लाख चाहिँ कमिसन दिनुपर्छ। ल त्यसको पनि अनुसन्धान गरोस् न सरकारले। एउटा पेट्रोल पम्प खर्नलाई 50 लाख घुस नदिकन पेट्रोल पम्प कसैले पाएको छैन, त्यो मालिकसँग गएर बुझ्नुहोस्। अर्को कुरो, पेट्रोल पम्प प्रज्वलित पदार्थहरू सहरको बिचमा राख्न मिल्छ? सहरको घना बस्तीको बिचमा चाहिँ पेट्रोल पम्प राख्नुपर्छ कि साइडमा लगाएर राख्नुपर्छ? यो पनि त अवैधानिक छ नि। हेर्नुहोस्, यहाँ त यस्तो कुनै काण्ड र ताण्डव छैन जहाँ चाहिँ के भन्दाखेरि व्यवस्थापन सम्पादन र पुनर्निर्माण नगर्नु परोस्। यस्तो खालको अवस्थाले गर्दा अहिले के त भन्दा संविधान जनतालाई जनमुखी कानुनलाई चाहिँ प्रत्याभूति दिने कि अब चाहिँ जनतामाथि ढाड सेक्ने काम गर्ने? जनता अब त हामी हेर्नुहोस् यिनीहरूका पक्षमा छौँ, हामीले विमतिमा छैनौँ। तर हामी अब हाम्रो संवेदनशील पक्ष भनेको जनताको गाँस बास सुरक्षा, भनौँ तपाईँको चाहिँ अत्याधिक वस्तुहरूको चाहिँ सम्पादन, गरिबी निवारण, अब चाहिँ दृष्टिबिनको समस्या, अपाङ्गहरूको समस्या, वृद्धहरूको चाहिँ समस्यालाई समाधान गर्ने, सम्मान गर्ने जनमुखी कार्यक्रममा नै हामीले चाहिँ सरकारलाई घोडा टेकाउँछौँ र बाध्य भएर चाहिँ के भन्दा दाल चामल पिठो तेल मट्टीतेल यावत कुराहरूमा चाहिँ के गर्नुपर्छ, व्यवस्थापन सम्पादन। पहिला जनता बाँच्नु पर्यो नि त। जनमुखी कुनै एजेन्डा छैन। हुटिट्याउले हुन्छ भने त्यो उनीहरूले चाहिँ के त भन्दाखेरि यस्तै अनर्गल कुराहरू आउँछन्। आए पनि के त भन्दाखेरि आए भन्दैमा त्यो व्यवस्थापन र चाहिँ कार्यान्वयन हुन्छ भन्ने छैन। तथापि चाहिँ के जनतालाई ढाड सेक्ने, कानुन रूपमा चाहिँ भन्दैछु, बदमासी गर्ने, बलात्कार गर्ने, भ्रष्टाचार गर्ने, देशद्रोह गर्ने राष्ट्रघातीलाई त अन द स्पट डेथ पेनाल्टी देऊ न। नो एफआइआर, मेरो यो थिएन नि, नो एफआइआर, नो एरेस्ट, नो इन्क्वायरी, नो इन्भेस्टिगेसन, अन द स्पट डेथ पेनाल्टी किन गर्न सक्दैन? कडा कानुन नभइकन देश सुरक्षित हुन्छ न समाज सुरक्षित हुन्छ? पटक भन्दाखेरि जुन काम गर्नु छ त्यो काम गरिरहेको छैन। अब अहिले के संविधानको विरुद्धमा बोले, गणतन्त्रको विरुद्धमा बोले, यो गर्छु त्यो गर्छु भनेको यो खालको कुराहरू कताबाट आयो यो मलाई थाहा चाहिँ छैन। तथापि यो चाहिँ कार्यान्वयन हुँदैन। यी चाहिँ हुटिट्याउँ र चाहिँ यो के त सामाजिक सञ्जालमा एउटा स्ट्यान्ड मचाउने नाटक मञ्च भएको मेरो चाहिँ विश्लेषण हो। तर बालेन सरकारको पछिल्लो समयमा एकदम विरोध भइरहेको छ। तपाईँले सुन्नुभयो होला, बालेन सरकारले 100 दिनसम्म पनि जनताको निम्ति केही गर्न सकेनन् भनेर विरोधीहरू प्रतिपक्षहरू यति बेला बालेनको खेदो खन्न थालिरहेका छन्। सुकुम्बासीहरूलाई बालेन सरकारले केही पनि गर्न सकेन भन्ने थियो। तर आज मात्रै बालेन सरकारले बर्दियाबाट लाल पूर्जा, सुकुम्बासी र भूमिहीनहरूलाई लाल पूर्जा दिनको निम्ति प्रतिभा रावलको नेतृत्वमा बालेन सरकारले 29 घर परिवारलाई भूमि दिएको अवस्था छ, लाल पूर्जा दिएको अवस्था छ। अब तपाईँ भनिदिनुहोस्, बालेन सरकारले लाल पूर्जा दिनु, सरकारी जग्गाबाट लाल पूर्जा दिनु त्यो गलत हो? यही त के त भन्दा यो सरकारले जतिसुकै भन्नुहोस् जे पनि हो 5 वर्षको लागि कसैले डगमगाउन सक्दैन, कसैले चाहिँ हल्लाउन पनि सक्दैन। हल्लेर हल्लिनेवाला छैन, स्ट्यान्ड मचाउने हो। आज चाहिँ के भन्दा आफूले गरेको करोडौँ अरबौँ खरबौँ भ्रष्टाचारबाट बच्नुको लागि वाम एकता भनेको छ, नाटक गरेको छ, नौटङ्की गरेको छ, जनताबाट गिरेका, जनताले मन नपराएका, पटक जनता र चाहिँ देशमाथि घात गरेका, यी चाहिँ के पटक टेस्टेड भएका नेताहरूले चाहिँ के भन्दा एक भएर चाहिँ प्रतिवाद गर्ने कुरामा चाहिँ नौटङ्की गरेको अवस्था पनि छ। बालेनले गरेको राम्रो कामलाई प्रतिविरोध गर्दा उसलाई घोडा टेकाउनको लागि लागेका छन्। यो दिवा सपना हो, कहिले पनि सम्भव छैन। किन भन्दा तपाईँलाई भन्छु मैले, आज चाहिँ शिक्षामा समायोजनका कुराहरू आएका छन्। सुकुम्बासी चाहिँ हुकुम्बासीले चर्चित गरेर चाहिँ फोहोर बनाएको व्यवस्थापन गरेको छ। अब चाहिँ लाल पूर्जा दिने कार्यक्रम सुरु भएको छ कि दिइसक्यो, आजबाट बाढिसक्यो। तपाईँको कसैले लाल पूर्जा दियो? हामीले नै पर्दैन। यो सरकारलाई हामीले नै भन्यो पहिला चाहिँ देशका सुकुम्बासीलाई चाहिँ के भन्दा सार्वसत्ता सम्पन्न असली सक्कली
असली सक्कली छुट्याएर सही सुकुम्बासी छन् तिनलाई के भन्दा भूमिहीन जो भूमिहीन छन् उनलाई लाल पूर्जा तुरन्त दिनुहोस्, चाहे 4 आना दिनुहोस्, चाहे आधा बिघा दिनुहोस्, चाहे 2 कट्ठा दिनुहोस्, लाल पूर्जा दिनुहोस्, त्यहाँ आवासको व्यवस्था गर्नु, तिनका छोराछोरीलाई लालाबाललाई शिक्षा घाँस कपासको व्यवस्था गर्नुहोस्। सर्वप्रथम तपाईँको पहिलो मुद्दा भनेको तपाईँले चाहिँ डोजर सुकुम्बासी चाहिँ व्यवस्थापनलाई चलाउनु भएको छ, त्यो भनौँ घटनालाई पहिला व्यवस्थापन गर्नुहोस् नेपालभरि अझै 77 जिल्लाबाट चाहिँ के भन्दा यो सञ्चालन गर्नुहोस् भनेर चाहिँ तपाईँ हामीले संवाद गरेको अवस्थामा त राज्यले मानेको अवस्था छ। राज्यले चाहिँ आज चाहिँ 30-40 वर्षसम्मले लाल पूर्जा हुकुमवासीले चाहिँ एउटा नोट र भोटको भन्दा राजनीतिक एउटा चाहिँ एजेन्डा बनाएर जसरी हाम्रो सुकुम्बासीलाई बदनाम गरे, सुकुम्बासीलाई चाहिँ दुःख दिए, हुकुमवासीलाई आफ्नो मान्छेलाई के भन्दा व्यवस्थापन गरे, त्यसलाई चाहिँ चिरफार गरेर सार्वजनिक चाहिँ खरबौँको जग्गा चाहिँ राज्यमा फिर्ता ल्याएर आज चाहिँ के भन्दाखेरि कैलालीबाट होइन तपाईँको लाल पूर्जा दिन सुरु गरेको छ भने त यो त राम्रो कदम हो। बिस्तारै त्यहाँबाट सुरु भयो अब भन्नु सुरु होइन स्टार्ट मर्निङ सो द डे भन्छ स्टार्ट हुनु गाह्रो थियो। अब त के भन्दा यो सरकारले सुकुम्बासीलाई लाल पूर्जा दिन सुरु गर्यो भने त नेपालमा रहेका सही सुकुम्बासीले लाल पूर्जा पाउने भयो भने यो सरकारलाई सलाम सलोट र समर्थन गर्ने कि नगर्ने एउटा पार्ट। दोस्रो पार्ट चाहिँ भ्रष्टाचारलाई क्रमशः कारवाही गर्दैछ, सम्पत्ति शुद्धिकरणमा ठुल्ठुला चाहिँ माछाहरू पक्राउ हुनेछन्, अख्तियारलाई पनि सक्रिय बनाएको अवस्था छ, सम्पत्ति छानबिन चाहिँ शुद्धिकरण पनि क्रियाशील भएको अवस्था छ, नेपाल प्रहरीको सिआइबी पनि क्रियाशील भएको अवस्थामा भनौँ हजारौँ चाहिँ के भन्दा भ्रष्टाचारले चाहिँ प्रमाण जुटाएर कारवाही गर्दैछ कि नराम्रो पक्ष हो। अब सरकारको भनौँ सम्पत्ति सार्वजनिक सम्पत्तिलाई आफ्नो निजी बनाएर प्रयोग गरेर डोजर चलाएर सार्वजनिक सम्पत्ति चाहिँ राज्यमा फिर्ता गर्नु के गलत हो भने यस्ता दर्जनौँ काम चाहिँ के भन्दा यो सरकारले गरेको छ। कुनै चाहिँ ठुल्ठुला पदमा चाहिँ नियुक्तिको लागि प्रतिस्पर्धा गरेर आउनुहोस् भनेको छ। अब न्यायालयलाई निष्पक्ष स्वतन्त्र चाहिँ निर्भीक बनाएर न्यायालयले सम्मान गर्ने चाहिँ एउटा वातावरण सिर्जना गरेको छ। एउटा दर्जनौँ काम गरेको छ भने अहिले चाहिँ के यिनले चाहिँ के भन्दा कसरी हुन्छ त्यो विरोध बाहेक विरोध केही पनि भएन। त्यो विरोधको लागि अनेक खालको प्रोपोगन्डा मचाएको अवस्था छ। यो प्रोपोगन्डाले यो रोइलोले केही हुनेवाला छैन। बालेनको आज 97 दिन भएको छ। अब चाहिँ 3-4 दिन बाँकी छ। 100 दिनपछि सदनमा के कति काम भयो र हाम्रो प्लानिङ के हो, रणनीति के हो, रोडम्याप के हो, यो रोडम्याप त अहिले वर्तमान चाहिँ यो पुस्ताला होइन आउने पुस्ताला समेत समृद्ध र युगान्तकारी राष्ट्र चाहिँ हस्तान्तरण गर्ने चाहिँ एउटा मेन्डेट र रोडम्यापमा चलेको छ। यसले 100 दिनको कोही होइन 100 वर्षको चाहिँ रोडम्याप बनाएर अगाडि बढोस् भन्ने हाम्रो शुभकामना हो। अहिले बालन सरकारलाई दोष दिनु, आरोप लगाउनु आफैमा लज्जास्पद अवस्था भएको म ठान्छु। तर भूमिहीनहरू यति बेला हेर्नुहोस् न माइती घरमा पुरै के भनिरहेका छन् तपाईँलाई थाहा छ? बालेनले मलाई काठमाडौँमा घर पनि बनाउनु पर्छ, 8 लाख पैसा दिनुपर्छ, यदि दिएन भने सिंहदरबार छिरेर म खुकुरी हान्छु भनेर खुकुरी तिर्साएको अवस्था पनि छ। होइन ठिकै छ, जनताले चाहिँ खुकुरी तिर्साउनु, गाली गर्नु, कराउनु, अब चिच्याउनु, डिमान्ड गर्नु एउटा सरकार भनेको अभिभावक हो। अभिभावकसँग जनताले माइतीघर मण्डला हुन्छ या सुस्ताबाट चाहिँ च्यालेन्ज गरेर हुन्छ, त्यो चाहिँ माग गर्नु, डिमान्ड गर्नु, यो चाहिँ नाटसँग दायित्व हो। अब खुकुरी देखाउनु हान्ने कुरो भएन। हुन त हामीले बालेन्द्र शाह सुदन गुरुङका व्यक्तित्वहरूलाई तपाईँलाई सुरक्षा थ्रेट छ भने हामीले भन्दा पनि कता चाहिँ पिस्तोलधारीहरूले पक्राउ भए भन्ने कुराहरू थियो। सरकारले जबसम्म चाहिँ देशमा केही गर्छु भन्ने एउटा युगले जन्माएको, राष्ट्रलाई परिवर्तन गर्छु, भ्रष्टाचारको अन्त्य गर्छु, देशलाई चाहिँ सुरक्षित गराउँछु, हाम्रा मिचिएका कब्जा गरेका भूभागलाई व्यवस्थित गर्छौँ, कूटनैतिक परिस्थितिमा हामीले देशलाई सबल सक्षम र चाहिँ एउटा सुसम्पन्न नागरिक बनाउँछौँ, देशमा चाहिँ विथिति अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा हामीले सुशासनको प्रत्याभूति दिन्छौँ, सबल कानुन बनाउँछौँ, जे जति गर्छौँ हामीले जनताको लागि गर्छौँ भनेर कसम खाएर चाहिँ सदनमा गएर चाहिँ भनौँ एउटा के भन्दाखेरि एउटा व्यवस्थापनका कुराहरू आएको अवस्था पनि छ। त्यसैले के त भन्दाखेरि अब आफ्नो चाहिँ अभिभावकलाई चाहिँ भन्नु चाहिँ ठुलो कुरो होइन। तथापि चाहिँ के भन्दा सरकारले चाहिँ माइती घरबाट होस् या कुनै पनि नागरिकले दिएको सुझाव र चाहिँ समस्यालाई समाधान गर्नुपर्छ। सुकुम्बासीले त मैले भनेको सुकुम्बासीलाई 4 आना जग्गा दिनुहोस्, 3टा कोठा बनाइदिनुहोस्, तिनका बालबच्चालाई पढाउने वातावरण सिर्जना गर्नुहोस्, युवा जो डिग्री होल्डर युवाहरू छन् तिनलाई सर्टिफिकेट दिँदै राखेर चाहिँ व्यवसाय गर्ने वातावरण सिर्जना गर्नुहोस्। अब चाहिँ देशमा चाहिँ के भन्दा शुद्ध खानेपानीको व्यवस्था गर्नुहोस्, हरेक ठाउँमा चाहिँ के भन्दा घाँसबास कपास र शिक्षा र स्वास्थ्य चाहिँ निःशुल्क गर्नुहोस्। क्रमशः चाहिँ डाइनेस्टिक चेन्ज गरेर बिचौलिया यो अपराधी ठग यो ज्यान मारा देश लुट्ने राष्ट्रघाती देशद्रोही लम्पसारवादी जो छन् यिनलाई क्रमशः कारवाही गरेर चाहिँ एउटा सफाई अभियान भ्रष्टाचारको सफाई अभियानमा अगाडि लागेर देशमा चाहिँ लुटिएका सम्पत्तिलाई व्यवस्थित गरेर राज्य कोषमा ल्याएर युगान्तकारी परिवर्तन, देश विकास, समृद्धि, कृषिमा चाहिँ डाइनेस्टिक चाहिँ परिवर्तन, अन्वेषणहरू, वैज्ञानिक आविष्कारका कुराहरू र शिक्षामा चाहिँ अब्बल नीतिका कुराहरू सबैले चाहिँ आफ्नै देशमा चाहिँ बस्न पाउने, आफ्नो भाग्य र भविष्य निर्माण गर्न पाउने अब्बल शिक्षा नीति अपनाएर विश्वमा नै एउटा के भन्दा
युगान्तकारी परिवर्तन र नेपाल चाहिँ विश्वको शिर हो। यो शिरबाट विश्व संसार एउटा गाइडेड होस्, डिभाइन पावरको पनि सम्मान होस्, धर्म संस्कृति परम्परा इतिहास। आज हेर्नुहोस् न, आज अहिले आएर त कुमारी भनौँ जीवित कुमारी चाहिँ भनौँ देवीको चाहिँ पूजा सम्मान हुने कुराहरूमा चाहिँ अहिले हल्का प्रचार भएको छ। हाम्रो सभ्यता संस्कार पहिचान नेपालीत्व र हाम्रो आफ्नोपनलाई विश्वमा चाहिँ हामीले चाहिँ प्रचार गर्नु पर्यो। देशको नाम विजेत राख्नु पर्यो। देशमा रहेका प्राकृतिक सम्पदालाई व्यवस्थापन गर्नु पर्यो। देशमा रहेका चाहिँ अपार सम्पदालाई एउटा के भन्छ अवसरमा परिणत गरेर यो देशलाई विकसित र समृद्ध राष्ट्र बनाउन अहिले बालनलाई जिम्मा दिएको अवस्था छ। उहाँहरूलाई छुट छैन। जति विरोध गर्नुहुन्छ गर्नुहोस्, तर तपाईँले जति विपक्षीले विरोध गरे पनि उहाँको हाइट गिर्ने होइन। उहाँले भ्रष्टाचार गर्दैन। बालनमा इमान्दारी छ। एसपी साहब अब के भन्यो, यो देश सिद्धिन लाग्यो। यो अमेरिकनले चलायो देशलाई, अमेरिकाले खायो भन्ना छन्। हेर्नुहोस् त, यो देशै विदेशीले खाइसकेका छन्। यो देशमा अब रहने केही पनि छैन। अब हामीले यो देश बचाउनु छ भने रासपालाई सिद्ध्याएर हामी गठबन्धन गरेर हुन्छ कि वाम एकता गरेर हुन्छ कि चौथो फेरि आन्दोलन गरेर हुन्छ कि भनेर अब यहाँनिर प्रचण्ड तातिसकेको सकिन्छ भने अहिले गर्नुहोस् भन्ने भएको छ। अब यहाँ आन्दोलन पनि हुन्न, यिनलाई कसैले साथ पनि दिँदैन। यिनले देशलाई लुटे, देशलाई बर्बाद गरे। आज चाहिँ विगत 2007 लिएर चाहिँ देशलाई चाहिँ टनकपुर सन्धि गरे, कोशी सन्धि गरे, महाकाली सन्धि गरे। विभिन्न चाहिँ विद्युत परियोजना विदेशीको हकमा कमिसन गाएर यदि मोटाए। महाकाली जस्तो सम्झौता गरेर काठमाडौँमा घर बनाए। आज यिनी नेताले भनेको होइन, महाकाली सन्धि भए पश्चात चाहिँ के भन्दा वार्षिक चाहिँ 1 अरब 20 करोड चाहिँ नेपालले चाहिँ फाइदा हुन्छ भनेको थिए। आज फाइदा भयो। त उनीहरूले यी सबै नौटङ्कीबाज हुन्, यी चाहिँ के भन्छ लम्पसारवादी हुन्। यिनले चाहिँ सत्ता कुर्सी पावर शक्ति गएको उनीहरूले छटपटाइरहेका छन्। आजै समीकरण गरौँ, आज एकता गरौँ, भोलि गरौँ, भर्खरै गरौँ भने चाहिँ कतिखेर चाहिँ के भन्छ बालनको लौरो चाहिँ भनौँ न पुग्छ चाहिँ यिनीहरू टाउकोमा भनेर अब यी प्रचण्ड केपी ओली बाबुराम भट्टराई अब शेरबहादुर देउवा त भागि नै सक्यो। उनी पलायनै भइसक्यो। शेखर हसिना जस्तै उनी आउनेवाला पनि छैनन् भने यो नौटङ्की रुहाइले गर्दा जनताले मान्छ न त। यो त किन रोन्छस् मङ्गलले आफ्नो ढङ्गले तपाईँले राम्रो गरिदिनु भएको भएदेखि त यो खालको अवस्था आउन त। त्यसैले यो अब आन्दोलन पनि हुँदैन, यहाँ कोही नारा पनि लाग्दैन। अब देश बन्छ, बन्नुपर्छ। युवाले देश बनाउँछन्, हामीले समर्थन गर्नुपर्छ, सल्लाह दिनुपर्छ, खबरदारी गर्नुपर्छ। गल्ती गर्न लाग्यो भने, बाटो बिराउन लाग्यो भने हामीले ठिक ठाउँमा चाहिँ तानेर चाहिँ ठाउँमा ल्याएर हिँडाउनुपर्छ। यो हाम्रो दायित्व, सारा नेपालीको दायित्व। यो साझा सरकारै यो कार्यकारी प्रधानमन्त्री सरह पाएको चाहिँ अधिकार र सम्मान हेर्नु। यो हरेक पार्टीको व्यक्तिले चाहिँ बालेन साला भनौँ यो भोट दिएर घन्टीमा भोट दिएर चाहिँ तपाईँको के भन्दाखेरि भनौँ कार्यकारी शक्तिसहित प्रधानमन्त्री बनाएका छन्। 2 तिहाईको सरकार हो। यो रोइलो गर्नु, चिच्याउनु, कराउनु, अब यो चाहिँ यो भक्कानो छोड्नु, ततम मर्नु, गुहार माग्नु र रोडमा गएर आत्मा भड्केका हुन्। अहिले पुरानाहरूको आत्मा भड्केका हुन्, आत्मा भड्केर डराएका हुन्। अब म कुन बेला पक्राउ पर्छु भन्ने यिनीहरूलाई के पहिले ढ्याङ्ग्रो ठोक्यो हो अवस्था। ढ्याङ्ग्रो ठोकेको यसले अब राजनीतिक भिखारी भएर यो राजनेता बन्नु थियो, रोड नेता भएर अहिले चिच्याइरहेका छन्। यो देश र दुनियाँ भनेपछि यिनीहरू राजनीतिमा राजनेता बन्न आएको, अब रोड नेता भएको भएर यिनीहरूलाई रोडमा पनि यिनीहरू साथ हुनेवाला छैन। किनभने हामीले त सम्मान गरे कि उहाँ पटक 4 पटक 5 पटक सब प्रधानमन्त्रीसम्म भएर यसले के गरे देशको लागि, मुलुकको लागि के मलाई भन्नुहोस् न। कुन बाटो बनाए, कुन कल कारखाना खोले, कुन शिक्षामा के परिवर्तन गरे, कुन किसानलाई के यसले बिउ बिजन दिए। हेर्नु यहाँ त के भन्दा किसानलाई बिउ बिजन दिएपछि चाहिँ नेपालमा कृषि धेरै उत्पादन भयो भने कमिसन खान पाइन्न। भारतबाट खाद्यान्न आयात हुन्नसम्म ठानेर यसले न समयमा बिउ दिए, न चाहिँ सिँचाइ दिए, न औजार दिए, न कृषकलाई सम्मान गरे, न शिक्षामा परिवर्तन गरे। अब भिजिट भिसामा चाहिँ मान्छे बेचे, अझै पनि बेचिरहेछन्। त्यति मात्रमा नेपाली सार्वसत्ता सम्पन्न नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिकामा बेचे, पैसा खाए, ताण्डव मचाए। हजारौँ चाहिँ यिनले गरेका ताण्डवबाट चाहिँ अपराधी अघोषित भइसकेका छन्। प्रमाणले घेर्छ। बालेन्द्र को र चाहिँ सुदन गुरुङको चाहिँ डन्डा चल्छ। यिनीहरूको जीवन भनेको चाहिँ के त भन्दाखेरि अब चाहिँ यो प्राश्चित्य गर्ने काल कोठरीमा जाने भएको त विकल्पै छैन। भनेपछि यिनीहरूलाई दिल्ली बजारले कुर्या छ कि नखुले कुर्या छ कि सुन्दाराले कुर्या छ भन्नुहोस् डिएसपी साहब। अब के भन्दा धेरै हुनाले त्यति एउटा जेलमा अट्ने सम्भावना छैन। अर्को जेल बनाउन सक्ने अवस्था पनि बन्न सक्छ होइन। जुन 25वटा रविले खोलेको 25वटा फाइल खोल्यो भने यिनीहरूलाई जेलमा बस्ने अवस्था छैन। ठुलो जेल खोल्नुपर्छ। ठुलो जेल खोल्नुपर्छ, तर के अर्को जेल पनि खोल्नुपर्ने अवस्था बन्छ। तपाईँको छैन। मैले तपाईँलाई भनौँ, तपाईँको चाहिँ 2046 सालदेखिले हालका दिनसम्म अथवा सुशीला कार्की भन्दा पहिलाको सरकारको परिस्थितिमा रहेका जनप्रतिनिधि, कर्मचारी
कर्मचारी अब ठेकदार बिचौलिया स्वदेशी विदेशी होइन नेसनल इन्टरनेसनल माफियाहरू भूमाफिया जमिन माफिया जङ्गल माफिया गिटी तस्करी बालुवा तस्करी ढुङ्गा तस्करी काठ तस्करी अब त भनौँ यो एर्सा गुम्बा तस्करी यावत कुराको तपाईँको चाहिँ हरेक कुरामा हेर्दै जाने हो भने तपाईँको अहिले पनि के छ भन्दा यो तस्करी चाहिँ तपाईँको चाहिँ यो सुन तस्करी भनौँ यो मानव तस्करी अझै पनि रोकिएको अवस्था छैन। सुदन गुरुङजी चाहिँ जुन एउटा सिमानामा गएर चाहिँ भेष धारण गरेर चाहिँ बुझ्नुभयो त राम्रो पक्ष हो, तर सेक्युरिटी क्षेत्रमा उहाँले चाहिँ गलत गर्नुभएको। सेक्युरिटी भ्यूलाई चाहिँ सक्षम बनाएर जानुपर्छ नजानु पर्ने। हरेक चाहिँ के भन्दा सिपाहीको भरमा हाकिमले चाहिँ जागिर खान पाउँदैन। हरेक चाहिँ के भन्दा कर्मचारीहरू हाकिम भनेर चाहिँ कुर्सीमा घुम्ने कुर्सीमा कालो चस्मा लगाएर नाचिरहेका छन्, ती सबै चाहिँ फिल्डमा आएर एक्सनमा जानुपर्छ। किन नुनको सोझो त गर्नु पर्यो नि, आदेश दिएर पुग्छ फिल्डमा जानुपर्छ। देशको आइजी जानु पर्यो, मन्त्री जानु पर्यो, सचिव जानु पर्यो, सिडिओ जानु पर्यो, अब सबै सुरक्षाको प्रमुख जानु पर्यो। अब कुर्सीमा बसेर निर्देशन दिएर पुग्दैन नि, फिल्डमा एक्सन ओरिएन्टेड भएर आफू नै पहिला उदाहरण बन्नु पर्यो। कमान्डर त आफै अगाडि लाग्नु पर्यो, पछाडि नै चाहिँ अरू मान्छे लाग्ने हुन्। देशलाई बनाउनको लागि त स्वयं आफूबाट सुरु गर्नु पर्यो। हामी चाहिँ के भन्दा बदलिनु पर्यो नि, हामीले त बदलाव देखाउनु पर्यो। हामी समाज बदलिन्छ, राष्ट्र बदलिन्छ, आफूबाट सुरु गर्नु पर्यो नि त देशलाई परिवर्तन र विकास गर्नको लागि। एउटा आदेशको भरबाट चाहिँ के भन्दा हुकुमी जानीय शासन होइन नि त, यो त डेमोक्रेसी हो नि त। त्यो जनताको हकमा, मुलुकको हकमा, जनताको अत्यावश्यकको पक्षमा शुद्ध पानी चाहियो जनतालाई। हरेक ठाउँमा बाटो चाहियो, हरेक ठाउँमा बिजुली चाहियो। आज चाहिँ पेट्रोलको चाहिँ डिजेलको चाहिँ भाउ घटेको छ, त्यस्तो अनुसार यातायात व्यवस्थापनमा हवाई सुरक्षामा पनि भाउ घट्न परेन। एक कोर चाहिँ एउटा हातले ताली बज्छ, दुईटा हातले ताली बजाउनु पर्यो नि त। त्यसैले अहिलेको चाहिँ के भन्दा जनतालाई कसरी खुसी हुन्छ, जनताले कसरी न्याय पाउँछन्, विगतमा दबाइएर राखेका चाहिँ भ्रष्टाचारलाई कसरी खोरमा हाल्न सकिन्छ, तिनले कमाएका चाहिँ सम्पत्ति चाहिँ कसरी राज्य कोषमा ल्याउन सकिन्छ, अचल ब्याङ्क खाता, उनका नाता पाता गोता व्यापारी घरानीय विभिन्न खालका एपार्टमेन्ट डिपार्टमेन्टल जहाज हेलिकप्टर सुनमा कहाँ जग्गा प्लोटिङ कहाँ लगानी गरेका छन्, ती सबै चाहिँ राष्ट्रियकरण गर्नुपर्छ। तब मात्र देशमा विकास हुन्छ। अर्थनीति देशको चाहिँ आर्थिक जग जबसम्म बलियो हुँदैन तबसम्म चाहिँ विकासको चाहिँ परिकल्पना गर्न सकिँदैन। हामीले चाहिँ एउटा देशको भविष्यको परिकल्पनासहित यो चाहिँ युवा पुस्ताले देशमा चाहिँ के भन्दाखेरि डाइनामिक चेन्ज ल्याउँछ। 5 वर्षमा यो देशलाई एउटा के भन्दा विकासको चाहिँ के मार्गचित्रबाट समृद्ध र विकसित र चाहिँ हामी सम्पूर्ण नेपालीहरू स्वाभिमानी राष्ट्रको रूपमा चाहिँ रूपान्तरण हुन्छन् भन्ने कुरामा हामीले चाहिँ अन्तरात्मा रहेको परमात्माले हामीले घचघचाएको। अहिले चाहिँ यिनले बाटो बिराउनन्, यसलाई बाटो बिराउनु छुट पनि छैन, काम गर्नुपर्छ। फुटेर होइन जुटेर एकदम एक्सन ओरिएन्टेड भएर 18 घन्टा काम गर्नुपर्छ यो देशलाई बनाउनको लागि। देशमा यो चाहिँ 36-40 वर्षदेखि फुगारेको फोहोर यावत क्षेत्रमा यस्तो ठाउँमा फोहोर छैन जहाँ तपाईँ चाहिँ जानुहोस्, चाहे तपाईँको मन्दिर हेर्नुहोस्, चाहे त्यो मठ हेर्नुहोस्, चाहे तपाईँको गुठी हेर्नुहोस्, चाहे कुनै कार्यालय हेर्नुहोस्, कुनै चाहिँ ट्रस्ट हेर्नुहोस्, चाहे कुनै वित्तीय संस्था हेर्नुहोस्, हरेक ठाउँमा यिनीहरूले चाहिँ के भन्दा अब यही तपाईँको सिस्टोलमा चाहिँ उपत्यकाको फोहोर फाल्ने डम्पिङ साइटको फोहोर व्यवस्थापनमा 2 अरब यिनीहरूले कमिसन खान्थे। यिनीहरूले 2 अरब यी पुरानाले फोहोरमा समेत तपाईँको चाहिँ के छ भन्दा राजनीति छ भने अब कतिसम्म यो राजनीति गनाउने नीति विश्वमै चाहिँ भ्रष्टाचारले चलाएको भनेर देशलाई बर्बाद दलदल चाहिँ भनौँ यो बलबलमा फसाएर आज यो तपाईँ हाम्रो भविष्य र हाम्रा सन्ततिको भविष्यमाथि खेलवाड गर्ने यी नरपिचासहरू, राष्ट्रघातीहरू, देशद्रोहीहरू, भ्रष्टाचारीहरूलाई अझै पनि हामीले समर्थन गरेर हाइवाईहरू अब हो गर्न थाल्ने भने हामी चाहिँ के भन्दा हामी मानव होइनौँ, हामी पशु नै हौ। त्यसैले अहिलेको चाहिँ सरकारलाई समर्थन, सहयोग, खबरदारी र जवाबदेही भएर अगाडि बढ्न हरेक नेपाली नागरिकले घचघचाउनु पर्छ भन्ने र अहिलेको चाहिँ सरकारलाई चाहिँ समर्थन गर्न 3 करोड नेपालीलाई यहाँको लोकप्रिय मिडिया डाँडा अझै आह्वान, अपिल, अनुरोध। किन देश रहनुपर्छ, देशमा सुशासनको प्रत्याभूति हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, सबैले समानुपातिक न्याय पाउनुपर्छ, घाँस बाँस कपास शिक्षा र स्वास्थ्यको ग्यारेन्टी सरकारले जिम्मा लिनुपर्छ। यो चाहिँ हाम्रो नागरिक अधिकार हो, यसबाट सरकार पछि हटाउन्न, डटेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। किनकि तपाईँको पछाडि आफ्नो जनता छन्, 3 करोड जनता छन्। यहाँ पार्टी सिद्धान्त विचार सबले त्यागिसके। अब बालेन तिमीले देश बनाउनु पर्छ, तिमीले युगले जन्माएको पुरुष हो। बालेन चाहिँ के भन्दा भनौँ तपाईँको चाहिँ रवि लामेछाने, सुदन गुरुङ भनेको ब्रह्मा विष्णु महेशको हिसाबमा चाहिँ प्रत्याभूति गरेका छन्। संरक्षण पनि गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, भनौँ डिस्ट्रोय भएका चिजहरूलाई व्यवस्थापन गरेर जनताको अनुहार राष्ट्रको मुहार हर्साउने काममा अगाडि बढ्नुपर्छ भन्ने चाहिँ सबैको चाहिँ ध्यान आकर्षण मान्यता पनि हो। यो मान्यताबाट ब्याक हुनु चाहिँ बालेन्द्र सरकारलाई छुट छैन भन्ने हाम्रो दबावसहित चाहिँ ध्यान आकर्षण हो। जस्तै हामी अन्तिममा छौँ डिएसपी साहब, जस्तै सुकुम्बासीको पछिल्लो समयमा के भन्थ्यो भने म सुकुम्बासीको मेरो घर जग्गा पनि छैन,
सुकुम्बासीलाई लाल पूर्जा दिने बेला मलाई पनि 4 आना जग्गा दिनुस् भनेर सुकुम्बासीका नायके बनेका एमालेका अध्यक्ष उपाध्यक्ष विष्णु पौडेल, जसलाई आज फेरि 6 दिनको लागि थप मुद्दाको निम्ति थप तोकिएको अवस्था छ र उनले 30 करोड बराबरको सम्पत्ति सेयरहरू र 35 बिघा जग्गा चाहिँ अपचलन गरेको भनेर कता कतातिर आइरहेको छ। उनीलाई अहिले फेरि अनुसन्धानको लागि 6 दिन म्याद थपिएको अवस्था छ। अब के हो नायक, अब बर्दियाबाट लाल पूर्जा पाउन थाले, अब त विष्णु पौडेलले नै लाल पूर्जा दिनुपर्ने अवस्था हो कि क्या हो? मूलत के छ भन्दाखेरि वास्तवमा तपाईँले यही विष्णु पौडेल अर्थमन्त्रीलाई पक्राउ गरिसकेपछि चाहिँ विगतका चाहिँ वाम एकतादेखि लिएर विगतका प्रधानमन्त्री छटपट्टिएको अवस्था एकातिर आएर अहिले चाहिँ एकताको चाहिँ नौटङ्की गरेर चाहिँ सामाजिक सञ्जालमा रवाइलो मचाएको अवस्था यही विष्णु पौडेलको पक्राउबाट पनि हो। मूलत विष्णु पौडेल रूपन्देही निवासी हुन्। उनले दिपनगर कता 4 आना जग्गा भनौँ तपाईँको चाहिँ एउटा ऐलानी जग्गा किनेको अवस्था सुकुम्बासी भएको व्यक्तिले देशमा पटक चाहिँ अर्थमन्त्री भएर तपाईँको चाहिँ 35 बिघा जग्गा चाहिँ नि उनले चाहिँ आफ्नो कब्जामा गर्नु, 30 करोड चाहिँ नि सेयर बजार आदि चाहिँ कृषि चाहिँ भनौँ न वस्तुहरूमा लगानी गर्नु। त्यति मात्र नभएर तपाईँको चाहिँ के भन्दा तत्कालीन एउटा मन्त्रीले के पनि चाहिँ मिडियामा भनेका छन्, विष्णु पौडेलले चाहिँ त्यो वन खोलाको चाहिँ भनौँ 2 करोडको जग्गा चाहिँ करोडौँ अरबौँमा चाहिँ खरिद गरेर तपाईँको 23 अरब चाहिँ भनौँ त भैरव अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ घोटाला गरेका कुराहरू छन् भनेर चाहिँ भनेका छन्। भने उनैका चाहिँ के भन्दा कार्यकर्ता सचिव रहेका योगेश भट्टराईले कुनै पनि कमिसन ठेक्का पट्टालाई आफ्नो चाहिँ क्षेत्र निर्वाचन क्षेत्र अथवा विकास निर्माण जाँदाखेरि 10% चाहिँ खातामा हाल्नु पर्थ्यो। 10% खातामा हालिदिएपछि मात्रै त्यो ठेक्का चाहिँ भनौँ के प्रमाणीकरण हुन्थ्यो भने त उनैकै नेता बोलिरहेछन्। यो त उनीहरूले बोले हुनाले सुकुम्बासीको नाममा हुकुमबासी भएर राज्यलाई दोहन गरेर यहाँसम्मको चाहिँ भ्रष्टाचार गरेको व्यक्तिलाई राज्यले अनुसन्धानको प्रक्रियामा ल्याउँदाखेरि केपी शर्मालाई रोइलो बच्चाएर प्रतिवाद गर्छु भनेर एकताको नाटक गर्छु भनेर त्यो चाहिँ हिँड्नै नसक्ने अवस्था भएको हुनाले अहिले त पशुपतिमा गएर माला जपेर ओम नमः शिवाय त्र्यम्बकम जामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमेव बन्धनात् मृत्युर्मोक्षमात् हामीले गल्ती गऱ्यौँ पश्चाताप गर्छौँ भनेर चाहिँ अगाडि बढेर चाहिँ आफ्नो चाहिँ पापको प्रायश्चित्त गर्नुपर्नेमा अहिले विष्णु पौडेल जति पनि अर्थमन्त्री छन् कोही पनि चोखो छैन। अल आर द करप्टेड होइन तपाईँको चाहिँ विगतका चाहिँ अर्थमन्त्रीहरू सबै किन अर्थको चाहिँ भनौँ राज्यको ढुकुटी त उनीहरूको हातमा छ। उनीहरूले आफ्नै निर्वाचन पक्षमा आफ्नै चाहिँ मान्छेलाई ठेक्कापट्टा दिएर अनेक बर्बन लुटले गरेर यो त सुरुवात हो। यो त स्टार्टिङ हेर्नुहोस्, यो त भूकम्प महाभूकम्प 2009 गत चाहिँ विक्रम सम्वत 1990 र 2072 को भन्दा पनि ठुलो भूकम्प जाने पक्षमा छ। प्रचण्ड अनुसन्धानमा आउँछ भनौँ केपी शर्माजी आउँछ। झलनाथको 72 करोडको चाहिँ सर्वकाण्ड त तपाईँको थाहा नै छ। अब माता तीर्थको चाहिँ के भन्दा अनुसन्धान भइरहेकै छ। माधव कुमार नेपालको तपाईँको चाहिँ के भन्दा यही चाहिँ विष्णु पौडेल चाहिँ ललिता निवासको जग्गा 8 आना लिएका होइनन् भनेपछि यो चाहिँ प्रत्यक्ष समाजले जानेकै अवस्थामा देखेकै अवस्थामा सरकारले अनुसन्धान गर्दाखेरि अब हामी पनि पक्राउ हुनुपर्ने भयो भनेर रोइलो मचाएका हो। गुहार मागेका हुन्। गुहार मागेर गुहार दिने अवस्था पनि छैन। किनले यति अपराध गरेछन् राष्ट्र र मुलुकको हकमा यिनले केही पनि सिनको पनि भएको छैन। त्यसैले चाहिँ के त भन्दाखेरि यसलाई चाहिँ कारबाही सबै पर्छन् हेर्नु। अब चाहिँ तपाईँलाई प्रश्न भनिदियो अरू त कति छन् कति हजारौँ काण्डमा हेर्नुहोस् काण्ड मचाएका बिस्तारै स्टेप बाई स्टेप चाहिँ के भन्दाखेरि यहाँ त सिओ बनेर अनुसन्धान प्रक्रिया अगाडि बढेको छ। हात्ती बनेर निस्कन्छ कि यो कुरो बुझ्नु। त्यो हुनाले चाहिँ के छ भन्दाखेरि अब तपाईँ सामान्य भनौँ 3 लाखभन्दा बढ्ता त कर्मचारी नेता अनुसन्धान हुन्छ। 3 लाख भन्दा बढ्ता अहिलेको चाहिँ इन्भेस्टिगेसन इन्टरनल इन्भेस्टिगेसन अहिले प्रत्यक्ष के भन्दा टाउकोबाटै सुरु गर्नु पर्यो भने सरकार लागेको अवस्था हो। जबसम्म टाउको चाहिँ ठिक हुँदैन तबसम्म दिमाग पनि ठिक हुन्न, हेराइ पनि ठिक हुन्न, बुद्धि पनि ठिक हुन्न, उसको चाहिँ हरेक कुरा चाहिँ के भन्दाखेरि बेठिक हुन्छ। त्यसलाई टाउको भनेको प्रधानमन्त्री राष्ट्रपतिबाट र टप अफ द लेभलका बिचौलियाबाट चाहिँ सरकारले अनुसन्धान सुरु गरेका छ। त्यो अनुसन्धान सुरु गर्दाखेरि टाउको आँखा नाक कान घाँटी गर्दन अब ढाड खुट्टा पैतालामा पुगेर पैतालादेखि तल पनि जाकिएको छ। भ्रष्टाचार गरेर माटा मुनि छ भने जरा बनाएर चाहिँ निकालेर त्यो जरैदेखि उखाल्ने पक्षमा नै सरकार छ। यसरी बुझ्नुहोस् तपाईँ होइन। त्यो हुनाले अहिले के छ भन्दा मूलत पहिलो चाहिँ इन्भेस्टिगेसनको पक्षमा प्रधानमन्त्री सबै पर्छन्। कोही पनि प्रधानमन्त्री अछुतो छैन। अल आर द करप्टेड प्राइम मिनिस्टर अफ द कन्ट्री। कोही पनि एक्सक्युज पक्षमा छैन। त्यसपछि दोस्रो लेयरमा को पर्छ? अर्थमन्त्री पर्छ।
अर्थमन्त्री पछि जो मन्त्री भने 46 सालदेखि यताका सबै मन्त्री तपाईँको चाहिँ उच्च स्तरीय अधिकारी मुख्य सचिव लगायतका चाहिँ कतिपय सुरक्षा कर्मी पनि के भन्दा दुधले नुहाएका छैनन् होइन। त्यो हुनाले हरेक ठाउँमा पर्ने हुनाले त्यो अनुसन्धानको पाटो मैले यो गर्नुपर्छ भन्दाखेर अनुसन्धानमा बाधा पर्छ। त्यो तथापि चाहिँ यो तपाईँ ढुक्क हुनुहोस्, 5 वर्षभित्र यहाँ चाहिँ यो देश यति चाहिँ तपाईँको चाहिँ लुटेका रहेछन् भनेको यिनी आफै देश छोडेर भाग्ने, आफै लज्जित भएर यदि पक्राउ हुन सकेनन् भने आफै भाग्छ। देउपारा देव दम्पति भागे जस्तै। त्यसैले किन यस्तो गरे भन्दा उनको कर्मले गर्दाखेरि यो देशलाई यस्तो चाहिँ के भन्दाखेरि भनौँ अनिर्णयको बन्दी बनाए, देशलाई एउटा विश्वकै भिखारीको देश बनाए, मगन्तेको देश बनाए भने अब चाहिँ देशलाई समृद्ध र विकासशील राष्ट्र बनाउँछौ, भ्रष्टाचारलाई कारबाही गर्छौ भन्ने चाहिँ सरकारलाई होइन किन हामीले समर्थन नगर्ने। त्यसैले चाहिँ नि अहिले चाहिँ बालेन्द्र सरकारलाई भनौँ विरोध गर्नु, उसको चाहिँ गलत चाहिँ ट्यागबाट चाहिँ स्ट्यान्ड मचाउनु यो राष्ट्रको लागि नै राष्ट्रघात हो, देशद्रोहीको चाहिँ पराकाष्ठा हो। त्यसैले अहिले विरोधको विरोध होइन समर्थन गर्ने अहिले समयले दिएको सबै नेपाली नागरिकलाई आवश्यकता र जवाबदेही भएर अगाडि बढ्न र प्रतिबद्धता सहित एउटा सकारात्मक चाहिँ भनौँ ध्यान आकर्षण र चाहिँ दबावसहित अगाडि बढ्ने समयले दिएको एउटा सन्दर्भ हो। यसलाई हामीले आत्मसात गर्नु एउटा राष्ट्रिय धर्म हो हरेक नागरिक हो भन्ने म ठान्दछु। हस् एसपी साहब समय दिनु धन्यवाद। धन्यवाद। जय जगन्नाथ।